जय शम्भो। महाशिवरात्रिको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूलाई धेरै धेरै शुभकामना र स्वागत छ यहाँलाई कल कान्तिपुरमा, जुन हुने छ हरेक दिन 5 बजेदेखि 6 बजेसम्म यहाँको टिभी स्क्रिनमा मात्रै, कान्तिपुर टिभी एचडीमा, राइट। सो यसको रिपिट टेलिकास्ट हुन सक्छ तपाईँले युट्युब मार्फत र साथसाथै हाम्रो फेसबुकमा पनि लाइभ स्ट्रिमिङ भइरहेको छ र तपाईँले त्यहाँ चाहिँ केही मेसेजहरू लेख्न सक्नुहुन्छ। किन भन्दाखेरि चाहिँ आज शिवरात्रि परेको दिन छ, महाशिवरात्रि भन्छु म अझै, शिवरात्रि भन्दा पनि। र महाशिवरात्रिको समयमा आज चाहिँ हामी कुराकानी गर्नको लागि चाहिँ हामीसँग गेस्ट पनि हुनुहुन्छ, डाक्टर वासुदेव शास्त्रीजी हुनुहुन्छ। सो उहाँसँग कुराकानी गरौँ। उहाँलाई तपाईँले पहिले धेरैपटक कान्तिपुर टिभीमा देखिसक्नु भएको छ। उहाँको अनुहार कुनै खासै नयाँ त होइन, पुरानो अनुहार छ। कान्तिपुर टिभीमा फेरि एकपटक आज हामीसँग कुराकानी गरेर महाशिवरात्रिको बारेमा फेरि एकपटक यो विषयमा कुराकानी, चिरपरिचित अनुहार रहेको छ डाक्टर वासुदेव शास्त्रीजी हुनुहुन्छ। गुरु स्वागत छ यहाँलाई। धन्यवाद तपाईँलाई पनि र जय शम्भु। संसारभरि हामीलाई टेलिभिजनको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई जय शम्भु। वास्तवमा भगवान् शिव भोलेनाथ अगरदानी यो महाशिवरात्रि तपाईँले राख्नुभयो र शिवरात्रि आफैमा पनि बडो महत्त्वपूर्ण पर्व। यो पर्वको सन्दर्भमा हामी चर्चा गर्नेछौँ सायद आज। हजुर, आज डिटेलको रूपमा म भन्दा नि आज गुरुबाट चाहिँ हामी धेरै कुराहरू सिक्नेछौँ, किनभने महाशिवरात्रिमा थुप्रै कुराहरू छ। यदि हामीले अब अहिलेको भने टेक्नोलोजीको वेमा इन्टरनेटमा हेऱ्यो भने डिफ्रेन्ट सबैको आफ्नो एउटा पर्सपेक्टिभहरू रहेको छ। तर महाशिवरात्रि चाहिँ किन भनेको र यो दिनमा के हुन्छ, यसको विशेषता के हो, यसको प्रहरहरूको बारेमा हामी आज कुराकानी गर्नेछौँ गुरुजीसँग। सो गुरु, अब कुरा गरौँ पहिले नै, अब यो महाशिवरात्रि भन्दा पनि होइन, अब शिवरात्रि भनिन्छ कतिले, तर आजको दिनलाई चाहिँ महाशिवरात्रि भनिन्छ। यो चाहिँ कतिपयलाई थाहा छैन। सो यो विषयमा अलिकति हजुरले भन्नुहोस् न। अब शिवरात्रि रात्रि किन भनियो भन्ने सबभन्दा महत्त्वपूर्ण प्रश्न। रात्रि किन भन्ने त नवरात्रि, शिवरात्रि होइन। उषा र रात्रि दिदीबहिनी हुन्, तन्त्रमा भनिएको छ। आगम र निगम दुई खालको आधार छ र तन्त्रमा भनिएको छ उषाकी दिदी चाहिँ रात्रि हुन्। उषाले भनिन् कि तिम्रो प्रतिष्ठा पुरा छ, चराचर जगतमा तिम्रो मात्रै, सबैले दिनको मात्रै उत्सव मनाउने, दिनमा मात्रै मानिसहरू उज्यालो मात्रै गतिविधिहरू गर्ने, सबैतिर अँध्यारोमा त मानिसहरू घरमा आनन्दले सुत्छन्, आराम गर्छन्। तर मेरो प्रतिष्ठा भएन भनेर दिदीको प्रतिष्ठा भएन, बहिनीको मात्रै प्रतिष्ठा भयो भन्ने सन्दर्भ रह्यो। तन्त्रमा यसको शैव तन्त्रमा भनिएको छ। अनि उषा र रात्रिको यो संवादमा भगवान् भोलेनाथ, त्यो पनि कालक्रममा त्यसको भिन्न भिन्न व्याख्याहरू छ। र रात्रिलाई पनि भगवान् शङ्करले रात्रिको जुन महत्त्व छ, तिम्रो सन्दर्भ र मेरो सम्बन्ध जोडिनेछ, त्यसपछि रात्रिले चाहिँ संसारभरि प्रसिद्धि र प्रख्यात हुनेछ भन्ने सन्दर्भको चर्चा रह्यो। त्यस कारणले उषा र रात्रि दिदीबहिनी हुन् र रात्रिको सन्दर्भ छ शिवरात्रि। अब शिवरात्रि र तपाईँले सुरुमा पनि भन्नुभयो कि शिवरात्रि महाशिवरात्रि प्रत्येक महिनामा शुक्ल पक्ष र कृष्ण पक्ष गरेर 24वटा तिथि हुन्छन्। तिथिको घडबड नहुँदाखेरि शुक्ल पक्षको 15 तिथि र कृष्ण पक्षको 15 तिथि। यसमा प्रत्येक महिनामा शिवरात्रि पर्छ। चतुर्दशीको र औँसीको जुन सन्धि हुन्छ त्यसलाई शिवरात्रि भनिन्छ भने यो चाहिँ फागुन महिना, वैशाखदेखि लिएर एकादश महिना, 11औं महिना हो नि त। 11औं महिना फागुन महिना हो। 11औं महिनाको रात्रिलाई चाहिँ महाशिवरात्रि भनिन्छ। त्यो चाहिँ विशेष गरेर फाल्गुन कृष्ण पक्ष चतुर्दशी र अमावस्याको जुन सन्धि छ त्यसलाई हामी चन्द्रमास अनुसार, चन्द्र क्यालेन्डर अनुसार हामीले महाशिवरात्रि भन्छौँ। यो शिवरात्रिमा महाशिवरात्रि, अब त्यहाँ महाशिवरात्रिमा महादेव त छुट्नु भयो। देवादिदेव महादेव, चराचर जगतका अधिष्ठात्री देवता भगवान् महादेवको हामी स्तुति गर्छौँ, प्रार्थना गर्छौँ, पूजा गर्छौँ। महादेवको स्तुति प्रार्थना गर्ने र साधनाको लागि जीव र चेतनाको, जसरी हामी सामान्य रूपमा हामी जीव हौँ, जीवात्मा, हामी आत्मासहित भएकोले जीवात्मा हामी भन्छौँ। हामीलाई के भनिन्छ? जीवात्मा, जीव सहितको आत्मा छ हामीसँग अष्टधा प्रकृति, 8 प्रकृति हामीभित्र छ। त्यो 8वटा प्रकृति भनेको के हो भन्दाखेरि पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि, चित्त, यो 8वटा विषयलाई प्रकृति भनिन्छ। त्यो प्रकृति नै पार्वती हुन्। त्यो पार्वतीको कृपा प्राप्तिको लागि हामीले जुन गरिन्छ साधना, पार्वतीको कृपा प्राप्तिको लागि गरिने जुन उपासना छ, त्यो उपासना नै वास्तवमा भगवान् शिव र पार्वतीको कृपा प्राप्त गर्नको लागि जीवले गरिने महान साधना नै महाशिवरात्रि हो। त्यो महाशिवरात्रिको व्याख्या यसरी गरिएको छ। र साथसाथै यो समयमा जाडो हामीले बिस्तारै, अब धुनी तापेपछि त भगवान् शङ्कर पनि कैलाशतिर तपस्या गर्न जानुहुन्छ। तन्त्रमा भनिएको छ भगवान् शङ्कर चाहिँ धुनी तापेर हामीले
अघोरी परम्परा 64 प्रकारका तन्त्रहरू छन्। यसमा तन्त्रहरूमा यो 64 प्रकार योगिनीहरूको साधना पनि गरिन्छ। शिवरात्रिमा रात्रिकालीन समय तपाईँले प्रहरको पनि चर्चा गर्नुभएको थियो होइन। अनि दिउँसो 4 वटा प्रहर हुन्छन्। यसमा प्रातकालीन समय ब्रह्म मुहुर्त भनिन्छ, प्रथम प्रहर हो। दिउँसो 4 प्रहर, राति 4 प्रहर गरेर 8 वटा प्रहर हुन्छ। 8 वटा प्रहर हुन्छन्, 3-3 घण्टाको प्रहर हुन्छ। हजुर, यो प्रहरको बारेमा हामी अझै कुराकानी गर्नेछौँ, तर त्योभन्दा अगाडि हजुरलाई अहिले पनि हामीले अफ क्यामेरा पनि कुराकानी गरिरहेका थियौँ कि महाशिवरात्रिमा अब प्रायः त अब हामीले सानो बच्चैदेखि सुन्दै आएको छौँ कि लिङ्ग प्रकट भएको, शिव प्रकट भएको दिन भएर चाहिँ महाशिवरात्रि भनिन्छ। तर कतिपयमा चाहिँ एउटा के सोच भने शिव र पार्वती मिलेको दिन भएर चाहिँ आजको दिनलाई चाहिँ महाशिवरात्रि भनिएको छ, त्यो पनि छ एउटा। सो गुरुको सोचाइमा विचारमा चाहिँ धर्मशास्त्र शिव महापुराण भनेर भनिन्छ। शिवजीलाई 18 पुराण छन्। यसमा गणेशलाई बुझाउने गणेश पुराण छ, देवीलाई बुझाउन लागि देवी पुराण, देवीको बारेमा व्याख्या जहाँ छ। साथसाथै भगवान महाशिव महारुद्र भगवान शिवलाई बुझाउनको लागि, शिवको व्याख्या गर्नलाई महाशिव महापुराण छ। शिव पुराणमा लेखिएको छ वास्तवमा ब्रह्माजीलाई अहङ्कार भएछ। यो शिवरात्रिको प्रसङ्गमा एउटा लिङ्ग प्रकटको विधान छ, शास्त्रमा वर्णन गरेको पाइन्छ। ब्रह्माजीलाई मैले चराचर जगत सृष्टि गरेँ भनेर ब्रह्माजीलाई अभिमान भयो। यसका साथसाथै विष्णुलाई पनि म चराचर जगतलाई मैले पालन गरिरहेको छु, मलाई पनि अभिमान, यो त चराचर मैले पालेको छु भन्ने भगवान विष्णुलाई अभिमान भएछ। त्यस कारणले फेरि 2 जना गएर भगवान शङ्करलाई भन्न पुग्नु भएको छ, यो चराचर जगत मैले सृष्टि गरेँ, उनले पालन गर्छन्, तपाईँको त कामै छैन भन्ने खालको कुरा भने एउटा क्रिएटर भयो, एउटा चाहिँ पालक भयो। त्यो हुँदाखेरि भगवान शङ्करले भन्नु ठिक छ, त्यसो भए तपाईँहरू यो जुन एउटा यो अगाडिपट्टिको जुन दिव्य स्वरूप मैले यसलाई सारांशमा भने यो कथालाई र तपाईँ गएर यसको अन्त्य पत्ता लगाएर आउनुहोस् भनेर भन्नु। यति विस्तार रूपमा त्यो शिवलिङ्ग विस्तार भयो कि ब्रह्माजी उँधोतिर धरतीतिर खोज्दै खोज्दै जानुभयो, अन्त्य नै पाउनु भएन। भगवान विष्णु माथितिर जानुभयो, खोज्दै जानुभयो, कहाँ अन्तिम ठाउँ पुग्दा नि भेट्नु भएन। ब्रह्मा र विष्णुले रुद्रको अन्तिम तत्त्व नै प्राप्त गर्न सकेनन्। त्यसपछि यसमा ब्रह्माजीले चाहिँ केतकी पुष्प लाएर कामधेनु गाईलाई साक्षी बस्दै है मैले अन्त्य पत्ता लाएँ भनेर चाहिँ भनियो। भन्दाखेरि झुठो गवाई दिनलाई ब्रह्माजीले केतकी पुष्पलाई लिएर आउनुभयो। त्यसपछि लाउँदा त केतकी पुष्पले अशुभ भाव राखेको हुनाले अथवा झुठो गवाई दिएको हुनाले केतकी पुष्पको पूजा र साथै ब्रह्माजीको मूर्ति छैन, कहीँ पनि ब्रह्माजीको मूर्ति हुँदैन। त्यस कारणले शङ्करले भन्नु तिमीले झुठो यहाँ अभिभाषण गर्यौ, त्यस कारणले तिमीले अन्त्य प्राप्त गर्यौ न, त्यस कारणले तिम्रो सृष्टिमा कहीँ पूजा हुँदैन, ब्रह्माजीको ब्रह्माको मूर्ति राखेर कहीँ पूजा हुँदैन। र भगवान विष्णुले चाहिँ फेरि पछि प्राप्त गरे, विष्णुको पालक विष्णु हुन्छ, उहाँले त मैले प्रभु पाइनँ, अन्त्य प्राप्तै गर्न सकिनँ भनेपछि त्यो शिवलिङ्ग प्रकट भएको दिन हो। यस कारणले शिवको जुन छ दिगम्बराय भनेर भनिन्छ। शिवलाई के भन्छ? दिगम्बर। दिगम्बर भनेको के हो भन्दाखेरि दिग भनेको दिशा, दिशाहरू पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायु ईशान, यी दिशाहरू चाहिँ के हुन्? भगवानका वस्त्रहरू हुन्। पृथ्वी जल तेज वायु आकाश भगवानको जुन 5 तत्त्व छ नि, यो 5 तत्त्व नि भगवान शिव पशुपतिनाथ जुन भन्छौँ, भगवान पशुपतिनाथ अघोर सद्योजात वामदेव तत्पुरुष ईशान, यो 5 वटा मुख छन्। 5 वटा मुखमा 5 तत्त्व छ र रात्रिकालीन समय जुन 4 प्रहरमा त्यो अघोर सद्योजात वामदेव तत्पुरुष ईशानको पूजा गरिन्छ। त्यसकारण लिङ्ग प्रकट भएको दिन मानिन्छ, शिवलिङ्ग प्रकट भयो र सृष्टिको क्रम सुरु भएको दिन पनि मानिन्छ। पुरुष र स्त्रीको समागम र सृष्टिको क्रम मानिन्छ। यो पुराणमा वर्णन गरिएको छ। सृष्टिको आरम्भको चरणलाई चैत्र शुक्ल पक्ष प्रतिपदालाई माने तापनि पुरुष र स्त्रीको र साथसाथै शिव र शक्तिको प्राकट्य भएको दिन पनि मानिन्छ। त्यसकारणले महाशिवरात्रि हो। त्यही भएर महाशिवरात्रि भनिन्छ। र यसको हजुरले हामीले पनि कुराकानी गऱ्यौँ प्रहरहरूको बारेमा। हजुरले भन्नुभयो 8 वटा प्रहर हुनुहुन्छ। सो अब कति ठाउँमा चाहिँ अब 4 वटा 3 वटा पनि भनिन्छ होइन। सो हजुरले प्रहरहरूको बारेमा अलिकति प्रहर भनेको कस्तो हुन्छ नि, प्राचीन कालमा कालगणना, म ज्योतिषको विद्यार्थी भएको हुनाले कालगणनाको जुन विधान छ, कालगणना गर्दाखेरि दिउँसोको सन्दर्भ दिवा र रात्रिको सन्दर्भ छ र प्रातकालीन समय ब्रह्म मुहुर्त भनिन्छ। ब्रह्म मुहुर्तपछि क्रमशः 4 वटा प्रहर दिउँसोका हुन्छन् भने 8 प्रहरको दिन रात्रि हुन्छ। रात्रिकालीन चाहिँ 4 प्रहरको हुन्छ। सूर्यास्तपछि बिहानको सूर्योदय भन्दा पहिले देव प्रहर, त्यो बडो दिव्य छ नि, देवताको यजन गर्ने समय। त्यसका साथसाथै यी प्रहरहरूमा प्रत्येक प्रहरमा भगवान शङ्करको उपासना गरिन्छ, प्रहरमा प्रत्येकको पूजा गरिन्छ। र प्रहरहरूमा नि हामीले चाहिँ प्रहर भनेको समय बोधक हो। त्यो समय यति यो प्रहरमा भगवान शङ्करको आरम्भिक समय देव प्रहरमा हामी देवताको पूजा
गर्छौँ। यसका साथसाथै भिन्न भिन्न आयाममा भगवानको 4वटा स्वरूपको रात्रिकालीन समय पूजा गर्छौँ र साथसाथै दिउँसो पनि हामीले प्रातःकालीन समय पूर्वतिर फर्केर हामीले भगवान सूर्यको यजन गर्छौँ, गायत्री सावित्री सरस्वती। मध्याह्नकालीन समय उत्तर फर्केर पूजा गर्छौँ, सन्ध्याकालीन समय पश्चिम फर्केर पूजा गर्छौँ। प्रहर अनुसार त्यो पूजा पनि त्यतातिर त्यो दिशातिर फर्किनेछ। र रात्रिकालीन समय जुन समय सन्ध्याकालीन समय पश्चिम फर्केर र रात्रिकालीन समय दक्षिण फर्केर पूजा गरिन्छ। यसकारणले अघोर साधना गर्नेहरूले रात्रिकालीन समय दक्षिण फर्केर पूजा गर्छन्। अघोराणाम परो मन्त्रो नास्ति तत्त्व गुरु परम भनेर भनिन्छ। अघोरभन्दा पर कुनै मन्त्र छैन, भगवान शिव जस्तो अघोरी संसारमा अरू कोही छैन। यसकारणले अघोर भनेपछि जसमा घोर छैन, जसमा अन्धकार छैन, जसमा अज्ञानता छैन, त्यो प्रहर नै उहाँको के हो? आवरण हो, उहाँको आभूषण हो। जसरी तपाईँले सेतो वस्त्र धारण गर्नुभएको छ भने तपाईँ आवरण हो नि हो। त्यस्तै भगवान शिव पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायु ईशान यी तत्त्वहरू भगवान शिवका के हुन्? आभूषणहरू हुन्, वस्त्रहरू हुन् भनेर भनिएको छ। हजुर, सो यो प्रहरको महत्त्व के कस्तो छ? त्यसो पूजाको विधान हो। त्यसमा प्रहरमा समय प्रातःकालीन ब्रह्म मुहुर्तको समय भनेको सूर्योदयभन्दा पहिलेको समयमा उठेर यज्ञ जप तप गऱ्यो भने त्यो प्रहरमा चाहिँ शक्ति प्राप्त गर्न सकिन्छ। किन त्यो देव प्रहरको समय हो, देवताको यजन गर्ने समय, त्यसलाई ब्रह्म मुहुर्त भनिन्छ, प्रातःकालीन समय। त्यस्तै गरेर रात्रिकालीन समय पनि जुन रात्रि प्रहर छन्, 4वटा प्रहरको पूजामा पनि त्यो प्रहरको जुन आयाम छ त्यसमा पूजा गरिने विधान हो। त्यो समयमा तत्सम्बन्धित समयमा त्यो तत्सम्बन्धित समयमा तत्सम्बन्धित देवताको आह्वान गरिन्छ, यजन गरिन्छ र उनीहरूको पुष्टिका लागि हाम्रो शरीर तुष्टि, हामीलाई सम्पूर्ण रूपले सुख शान्ति समृद्धि प्राप्त गर्न हाम्रो आयाम छ भनेदेखि भगवान शङ्करको पूजा गरेर जीवनमा सुख शान्ति समृद्धि, यो लोकमा सुख शान्ति समृद्धि प्राप्त गर्न सकिन्छ भने परलोकमा पनि हाम्रो शिवलोक प्राप्त हुन्छ भनेर भनिन्छ। यसमा महाशिवरात्रिको दिन प्रहरको पूजा जुन गरिन्छ, बेलपत्र जल आदि गरेर अर्चन गरिन्छ, भगवान शिवका 1000 नामले अर्चन गरिन्छ, बेलपत्र अर्चन गरिन्छ, भिन्न भिन्न सामग्रीहरू चढाइन्छ भगवान शङ्करलाई। त्यो अर्चन गरेर गरिने जुन प्रहरको पूजा गरिन्छ, प्रहरमा अघोरको पूजा गरियो, सद्योजातको पूजा गरियो, वामदेवको पूजा गरियो, ईशान रुद्रको पूजा गरियो। त्यो 4 प्रहरमा 4 देवताको पूजा गरियो। सन्धिमा फेरि सन्धिको जुन समय हुन्छ नि, रात्रि पनि भएको छैन, अहिले हामी सन्ध्याकालीन समय छ, साँझ छ, यो सन्धि भन्छ यसलाई। प्रहर त छँदैछ, प्रहर त 8वटा छँदैछन् भने त्यो सन्धि पनि छ फेरि। यो सन्धि भनिन्छ। सूर्यास्त पनि भएको होइन र वास्तवमा सूर्य सम्पूर्ण रूपमा अन्धकार पनि भएको छैन। त्यो चाहिँ एकदम यो प्रत्युष काल भनिन्छ नि। प्रातःकालीनको जुन सूर्य दहेको समयलाई प्रत्युष काल भनिन्छ, सन्ध्याकालीन यो समयलाई गोधुली बेला पछिको समय भनिन्छ। यो सम्पूर्ण साधना गर्दाखेरि फागुन महिनामा भगवान शिवको साधना गर्दा यी प्रहरको पूजाको विधान गरिन्छ। यसकारणले शिवरात्रिमा प्रहरको पूजाको विधान गरिन्छ। हजुर, स्पेसली महाशिवरात्रिको समयमा। हजुर हजुर, सो यो पूजाको विधिहरूको बारे पनि हजुरले अलिकति भनिदिनुहोस् न। पूजाको विधि के छ भने बिहान हामीले प्रातःकालीन शिवरात्रिको दिन बिहान उठेर हर हर गङ्गे भनेर स्नान गरियो, शरीर सफा गरेर राख्यो। त्यसपछि दिउँसभरि फलफुल जल कन्दमूल विभिन्न प्रकार सामग्रीहरू हामीले फलफुलहरू लिन सकिन्छ। कसैले जलाहार गर्छन्, कसैले निलाहार पनि गर्छन्, जल नपी पनि गर्नेछन् होइन। यसका साथसाथै दिनभरि नमः शिवायको मन्त्र जस ध्वनि बाल्नु छ नि, ध्वनि जुन बालिन्छ अन्तर चेतनामा हामीभित्र रहेको जुन दुःख अशान्ति कष्ट पीडा जति पनि अशुभ भावहरू छन्, ओमकारको ओम नमः शिवायको ध्वनिले सारा भित्रको पाप कल्मसहरू सबै दुःख अनिष्टता अशुभता सबै अशुभ भावहरू सबै समाप्त भएर जान्छन्। भनेदेखि बाहिर ध्वनि बाल्छौँ नि हामी, हजुर जय शम्भो भन्दै जो ध्वनि बाल्छौँ, त्यो ध्वनिले जति पनि जे पनि हाल्नुहोस् अग्निमा सबै भस्म भएर जान्छ। भने नमः शिवायको मन्त्रको जप गर्यो भनेदेखि भित्र रहेका जति पनि पाप ताप सन्ताप दुःख कष्ट अशुभ भावहरू सबै मेटिएर जान्छन् भित्रको ध्वनिले। अनि बाहिर ध्वनि बाल्दाखेरि के हुन्छ, त्यो ध्वनि बालेर भगवान शिवको ओम नमः शिवाय जप्दै त्यो ध्वनि ताप्यो भनेदेखि दुईटै खालको भित्रको ताप सन्ताप सबै समाप्त भयो र बाहिरको पनि जति पनि चराचर जगतका अशुभ भावहरू सब भस्म भएर जान्छन्। त्यस कारणले गर्दा त्यो ध्वनि बाल्नुपर्ने हो। रात्रिकालीन समय ध्वनि बालेर जागरम गर्छन्। रात्रिको महत्त्व त्यस कारणले शिवरात्रि भन्यो नि त। रात्रिको महत्त्व धेरै छ। अनि हजुरले भन्नुभएको जस्तै जुन सूर्यलाई जल चढाइन्छ बिहान कुन समयमा चढाउँदा चाहिँ प्रातःकालीन समय उदाउँदो सूर्यलाई जल अर्पण गर्ने एउटा विधान छ। त्यसपछि बिहानको समयमा विभिन्न प्रकारका पूर्वका पश्चिमका उत्तरका दक्षिणका देवी देवताहरूलाई प्रार्थना नमस्कार गर्ने प्रभु म व्रत गर्दैछु। र कसैले दिउँसो व्रत गरेर रात्रिकालीन समय मात्रै व्रत गर्नुहुन्छ, कसैले 24 घण्टा गर्नुहुन्छ, कसैले मध्याह्नकालीन समयपछि फलाहार ग्रहण गर्नुहुन्छ। त्यसपछि सूर्यलाई अर्घ दिइसकेपछि
बिहानको पूजा भगवान शिवको पूजा गर्ने, जल बेलपत्र दुब आदि विभिन्न प्रकार सामग्रीहरूले भगवान शिवको पूजा गर्ने, जलधारा प्रिय शिव, सबै देवतालाई श्रृङ्गार, भगवान विष्णुलाई श्रृङ्गार प्रिय छ भने भगवान शिवलाई जलधारा प्रिय शिव, भगवान शिवलाई जल चढाउने, बेलपत्र चढाउने, ओम नमः शिवाय गर्ने, कति भोले हुनुहुन्छ हेर्नुहोस् त, हजुर कति आनन्द छ। अब त्यो हजुरले भन्नुभयो सूर्य बिहान उदयपछि भन्नुभयो, कति समयसम्म चाहिँ हजुरले त्यो हामीले त्यो ब्रह्म मुहुर्तको जुन समय छ प्रातःकालीन सूर्य उदयभन्दा पहिलेको 1.5 घण्टा र त्यसपछि 1.5 घण्टाको समय हामीले चाहिँ 3 घण्टाको जुन समय छ त्यो प्रहरमा चाहिँ भगवान शिवको प्रातःकालीन समय पूजा गरिन्छ, मध्याह्नकालीन समय भगवान शिवको पूजा गरिन्छ, सन्ध्याकालीन समय पूजा गरिन्छ। एउटा साधकले भगवानलाई बोलाउन कुनै समय त निश्चित छैन नि। तपाईलाई भोग लाग्यो, घरमा जानुभयो, आमा मलाई खाना चाहियो भन्नुहुन्छ, हामी जीवात्मा हो नि त, परमात्मा त हाम्रो माता छ पार्वती देवी, पिता देवो महेश्वर, बान्धवा शिवभक्तस्स स्वदेशो भुवनत्रयम् भनेर भनिएको छ। चराचर जगतका जुन पिता हुनुहुन्छ उहाँलाई पुकार्ने एउटा निश्चित समय त छँदैछ, तर जहिले पनि हामीलाई कुनै पनि अप्ठ्यारो पर्यो भने कसलाई जय शम्भु, जय मा आदि भगवती, आदि जगत जननी भगवती दुर्गालाई हामी बोलाउँछौँ, पुकार गर्छौँ। त्यस्तै गरेर समयको कोही पाबन्दी छैन, तर प्रातःकालीन समय पूजा गर्ने, मध्याह्नकालीन समय पूजा गर्ने, सन्ध्याकालीन समय पूजा गर्ने, रात्रिकालीन समय पूजा गर्ने र रात्रिकालीन 4 प्रहरमा पनि पूजा गर्ने गरिन्छ। त्यसो पूजा गर्दा पनि बडो भगवान शङ्कर जति त भोले त कोही हुनुहुन्न, जति बेला जुनसुकै रूपमा पनि पूजा गर्ने छ। तपाईँलाई कुनै मन्त्र आउँदैन, शिवताण्डव गाउन सकिन्छ, शिवताण्डव मन्त्र गाएर, रुद्रिका मन्त्रहरू गाएर, भिन्न भिन्न मन्त्रहरूद्वारा केही पनि आउँदैन। पञ्चाक्षरी मन्त्र भन्छ, 5 वटा अक्षर, नमः शिवाय, यो 5 वटा अक्षर भएको, यसलाई पञ्चाक्षरी मन्त्र भन्छ। त्यसमा ओम संयोजन गरेपछि, ओम त सृष्टिको बीज हो। जसरी मानिसको जुन कानको बनावट छ ओम जस्तो छ, नाकको बनावट ओम जस्तो छ, विचार गर्नुहोस् न, मुटुको बनावट ओम जस्तो छ। हजुर विचार गर्नुहोस् त, मुटुको उल्टो र सुल्टो गर्नुहोस् त, मुटुको जुन दिलको अहिले हामीले देख्छौँ नि ओम जस्तो छ। प्रकृतिमा पात बर पिपल बेलपत्र हेर्नुहोस् सबै ओमकार छ। त्यस कारणले सृष्टिको बीज नै के हो, ओममय छ। प्रत्येक वस्तु पदार्थमा हेर्नुहोस् तपाईँले त्यहाँ ओमको सिम्बोलिक चिन्हहरू देख्नुहुन्छ, भावले हेर्नु हो भने प्रत्येक वस्तुमा मानिस ओममय छ। त्यस कारणले सृष्टिको बीज नै के हो, ओम हो। त्यही भएर नि हजुरले भन्नुभएको जस्तै शिवलिङ्ग प्रकट भएको दिन या संसारको निर्माण भएको दिन, हजुर त्यही भएर पनि यो सृष्टिको आरम्भ, यो मैथुनी सृष्टिको आरम्भ पनि हामी मान्न सक्छौँ। यो स्वरूपमा पनि हामीले यसलाई चाहिँ जस्तै सृष्टिको क्रम पहिले मानसिक सृष्टि हुन्थ्यो भनेदेखि लिङ्ग प्रकटको क्रम के हो भनेदेखि संसारलाई शिक्षा पनि हो, शिव र पार्वतीको समागमको सन्दर्भ हो। यस कारणले पुल्लिङ्ग, स्त्रीलिङ्ग, नपुंसक लिङ्ग हामी त भन्छौँ प्रकृतिका आयामहरू छन्। यस कारणले प्रकृतिका जुन आयामहरू छन् यो प्रकृतिको गतिलाई, सृष्टि क्रमलाई अगाडि बढाउनलाई पनि यो शिवरात्रि पर्व आफै पनि महत्त्वपूर्ण हो। यसमा यौन शिक्षा पनि छ। आधुनिक समय हल्ला गरिन्छ नि यौन शिक्षा चाहियो भनेर मानिसहरूले भन्छन्, तर यौन शिक्षा त प्राचीन हाम्रो मन्दिरका टुँडालहरूमा गएर हेर्नुहोस् त सारा यौन शिक्षा छ। हाम्रो समाज त हजारौँ वर्ष पहिले सम्पूर्ण विकसित थियो, सम्पूर्ण विकसित थियो। अब हिन्दू सनातन दर्शनमा 2टा आयाम छन्, एउटा दार्शनिक पक्ष छ, एउटा चाहिँ जीवन पद्धति छ। हिन्दू ओमकार जुन वैदिक सनातन संस्कृति छ यसमा एउटा जीवन पद्धति छ। जीवन पद्धति भनेको हामी कसरी जीवनलाई अगाडि बढाउँछौँ, यी व्रत पर्व उत्सवहरू मनाएर हामी एउटा अगाडि बढाउँछौँ, एउटा जीवन पद्धति भयो। एउटा दार्शनिक दृष्टिकोण छ भगवान शिवको, यो दर्शन पनि शैव दर्शन एउटा छ भने एउटा जीवन पद्धति छ। यसरी जीवन पद्धति र दर्शन मिलेर नै हाम्रो समाज अगाडि बढेको छ र यस्ता महान पर्वहरूमा चाहिँ हामी उपासना गर्ने, पूजा गर्ने, यी विभिन्न आयामहरू छन्। हजुर, सो शिवरात्रिमा हजुर महाशिवरात्रिमा थुप्रै किसिमको विधिहरू तपाईँ गर्नुपर्ने हुन्छ र खास गरी के कुराहरू चाहिँ गर्नुपर्छ यो पूजामा, के कुराहरू चाहिँ गर्नु पर्दैन, त्यो विषयहरू चाहिँ अलिकति छुट्याइदिनु भयो भने चाहिँ। अब विशेष गरी गर्नुपर्ने त व्रत बस्नेहरूले, व्रतालुहरूले त हामीले पूजा गरेकै हुन्छौँ। व्रत गर्ने त विधान प्रायः नेपाली समाज प्रायः पूजामा शिव मन्दिरमा तपाईँ गएर शिवलिङ्गमा जल इत्यादि, जल बेलपत्र पुष्प धूप दीप नैवेद्य, यो पञ्चोपचारको पूजा छ। चन्दन अक्षता फुल धूप दीप नैवेद्य प्रसाद भेटी आदि चढाएपछि एउटा पूजाको यो विधान भयो। एउटा 16उपचारको 16 प्रकारको उपचार गरेर पूजा गर्ने विधान छ। यसका साथसाथै भगवान शङ्करमा जल बेलपत्र आदि चढाएर पूजा गर्ने विधान छ एउटा साधारण रूपमा। कुनै मन्त्र आउँदैन, प्रत्येक मन्त्र पढेर भगवान शङ्करलाई विभिन्न प्रकार सामग्रीहरू चढाउनु पर्ने हुन्छ। फेरि चढाउने त किन, नचढाउँदा त हुन्थ्यो नि होइन, चढाउने किन त्यो पनि प्रश्न हो नि होइन। यस कारणले गर्दा चढाउँदाखेरि त्यो भावपूर्ण, प्रकृतिका सारा जीव जगत, प्रकृतिमा वनस्पति औषधि सबै शङ्कर शिवमय छन् नि, तर तपाईँले त्यहाँ भाव चढाउने हो। भावम इच्छन्तु देवता, देवताले भावको चाहना गर्नुहुन्छ। त्यो तपाईँले बेलपत्र जल फुल नैवेद्य आदि चढाउनै हुन्छ, तपाईँ भावपूर्ण चढाउनुहुन्छ, तर त्यसमा वास्तवमा तपाईँको भावना छ, भावना छ। भावपूर्ण भगवान शिवको पूजा गर्थे, धूप दीप नैवेद्य चढाउने, त्यसका साथ अन्तिम प्रार्थना गर्ने, त्वमेव माता स पिता त्वमेव, हे
चराचर जगतका भगवान शङ्कर तपाईँले मेरो नमस्कार छ, म केही जान्दिनँ तर तपाईँलाई मैले पूजा गर्दैछु भनेर धूपदीप नैवेद्य चढाएर प्रसाद आदि भोग लगाएर भगवान शङ्करलाई जलधारा गर्न सकिन्छ। यो क्रम एउटा छ भनेदेखि त्यसरी हामीले निरन्तर पूजा गर्न सक्छौँ। त्यो पूजा गरिसकेपछि हामीले मन्त्र जप गर्नुपर्छ, हवन गर्नुपर्छ, ध्वनि बाल्नुपर्छ। ध्वनि बाल्दाखेरि रात्रि मैले अघि सुरुमा यहाँसँग निवेदन गरेँ आदरणीय दर्शक महानुभावलाई कि ध्वनि भित्री अन्तःकरणको जुन अशुभ भाव छ त्यसलाई मेटाउन नमः शिवायको ध्वनि गर्ने, बाहिर ध्वनि बाल्ने। ध्वनि बालेर त्यसपछि रात्रिकालीन समय नृत्य गीत गाएर विभिन्न प्रकार मन्त्रहरू गाएर भजनहरू गाएर रातभरि जागरण बस्ने। अनि भोलि बिहानको जुन समय छ, बिहान कुनै नदी पवित्र नदीमा गएर भगवान शङ्करलाई प्रार्थना गर्दै स्नान गरेर व्रत समापन गर्ने, पूर्णपात्र गोदान आदि गरेर व्रत समापन गर्ने। व्रत गर्नेहरूलाई, नगर्नेहरूलाई के गर्ने भन्दा नगर्ने व्रतका तीनटा आयाम छन्। एउटा तपाईँ सम्पूर्ण उपवास बस्ने एउटा विधान छ। अर्को विधान के छ नि, जसरी आम मानिस पनि त्यो व्रत शिवरात्रिको चर्चा त गर्छ, त्यो चर्चा पनि एउटा व्रत हो। यो हामी जुन चर्चा गरिरहेका छौँ यो पनि पुण्य कर्म हो नि त, किन भगवानको काम गरिरहेका छौँ। भगवान शिवको चर्चा गर्नु पनि आफै पनि एउटा व्रत हो। यो महान व्रत हो, महान उत्सव हो, यो महोत्सव हो। यो यस कारणले यो चर्चा गर्नु पनि एउटा कल्याणकारी काम हो, किन यसले लाखौँ करोडौँ मान्छे लाभान्वित हुन्छन्। चर्चा गर्नु पनि एउटा कल्याणकारी। शिवपुराण भनेको छ ओम नमः शिवाय मात्र भन्नु पनि मानिस मुक्त हुन्छ। ठुलो केही तन्त्र मन्त्र यन्त्र गर्नै पर्दैन। सामान्य रूपमा भावपूर्ण रूपमा यदि भगवानसँग प्रार्थना गर्यो भने सुख शान्ति समृद्धि सबै प्रकारको आयामहरूमा उसले प्राप्त गर्न सक्छ। र जहाँसम्म प्रश्न छ कसरी यो चाहिँ जीवनमा हामीले सुख शान्ति समृद्धि प्राप्त गर्ने, कसरी हामीले उन्नति प्राप्त गर्ने भन्दाखेरि भगवान शङ्करलाई यदि तपाईँ कसैको बिहा भएको छैन भनेदेखि भगवान शङ्कर रुद्राभिषेक दुधले शुद्ध दुधले भगवान शिवको रुद्राभिषेक गर्ने विवाह हुन्छ। यदि कसैले लक्ष्मीको कामना गर्छन्, दैन्यता छ, दुःख छ, अनिष्टता छ, गरिबी छ भनेदेखि एक सुरसेन श्री काम एक सुरसेन भनेपछि उखुको रसले भगवान शङ्करको अभिषेक गर्यो भनेदेखि सुख शान्ति समृद्धि ऐश्वर्य वृद्धि हुन्छ भनिएको छ। विवाहितको लागि यदि पानी परिरहेको छैन भने पहिले पानी नपर्दाखेरि हर हर महादेव भन्दै भगवान शङ्करलाई कुनै पवित्र नदीको जलले अभिषेक गरायो भने वृष्टि हुन्थ्यो, पानी पर्छ। यदि आहुति दिनलाई भिन्न भिन्न प्रकार फलको जुसहरूले चाहिँ यदि भगवान शिवको अभिषेक गर्यो भने, जलधारा गर्यो अथवा अभिषेक गर्यो भनेदेखि त्यसले सम्पूर्ण मनोकामना पुरा हुन्छ भनिन्छ। त्यस कारणले भगवान शिवलाई राखिसकेपछि शिवको जुन शक्ति छ त्यो वरिपरि यति धेरै शक्ति हुन्छ, शिवलिङ्ग वरिपरि शक्ति र ऊर्जा हुन्छ। त्यसमा जलले निरन्तर किन जल खन्याउने त, त्यो शिलामा जल किन खन्याउने त, यति ऊर्जाशील हुन्छ कि जल नहालिकन त्यो त एकदमै धेरै ऊर्जा उत्पन्न हुन्छ। भगवान पशुपतिनाथको प्रकटको ग्वालाहरूले पत्ता लागेको सन्दर्भको चर्चा छ, पशुपति पुराणमा त्यो चर्चा गरिएको छ। तसर्थ पशुपतिनाथ प्रकट हुँदाखेरि ज्योतिर्मय शिवलिङ्ग प्रकट भयो, त्यहाँ ग्वालाहरू सब भस्म भए, शिवलोक प्राप्त गरे, गौमाताले त्यहाँ गएर दुध चढाउनुहुन्थ्यो शिवलिङ्ग प्रकट हुने क्रममा। यस कारणले गर्दा त्यो क्रमको जुन क्रम छ त्यस कारणले त्यो जुन अवस्थिति छ, त्यो ताप छ, त्यो ऊर्जा छ, त्यसलाई समन गर्न पनि जल चढाउनुपर्छ। त्यो ऊर्जा हुन्छ नि जुन तेज हुन्छ त्यसलाई समन गऱ्यो भने त्यो ऊर्जा चाहिँ त्यो ठाउँमा फैलिन्छ। यसो हामी मन्दिर जाँदा आनन्द हुन्छ नि हामीलाई। हजुर, किन हुन्छ आनन्द भन्दाखेरि त्यो ऊर्जा हामीसँग, हामी त जीवात्मा हौँ, त्यो परमात्मासँग हामी नजिक हुँदाखेरि मन्दिर जाँदा तपाईँले कस्तो आनन्दको अनुभूति हुन्छ। तपाईँ अहिले पनि भन्नुहुन्छ त्यो ऊर्जा भन्नु मतलब भाइब्स एउटा भनौँ, भाइब्रेसन आजकल आधुनिक भाषामा ऊर्जा भन्दाखेरि ऊर्जा र चेतना भन्दाखेरि सबकन्सियस माइन्डको जुन अवस्था छ, अन्तर्चेतनाको अवस्था, युनिभर्सल जुन हामी जुन अन्तर्राष्ट्रिय रूपमा विश्वव्यापी जुन मानसिक चेतना छ नि त्यो चेतना तीनटा आयाममा छ। एउटा सात्विक चेतना छ, एउटा तामसिक चेतना छ, एउटा राजसिक चेतना छ। भने सात्विक चेतना जुन छ तपाईँमा एकदम कल्याणको भावना आयो, सबैको जय होस्, सबैको भलो होस् भन्ने भाव आयो भने तपाईँमा सात्विक चेतना आउँछ। यदि तपाईँमा एकदम क्रोध, ईर्ष्या, घमण्ड, अहङ्कार आयो भने तपाईँ तामसिक चेतना आयो। दुःख दिने भाव आयो कसैलाई भने त्यो तामसिक चेतना हो। तमस भनेको अन्धकारमय चेतना, त्यसले दुःख मात्रै, दुःखले दुःख उत्पन्न गर्छ। एउटा राजसिक चेतना आयो भने सबैको राम्रो होस्, भलो होस् र साथसाथै मेरो पनि होस् भन्ने भयो भने त्यो राजसिक चेतना आयो। राजसिक चेतना, सात्विक चेतना, राजसिक चेतना र तामसिक चेतना तीनटा आयाम छन्। हजुर। सो मलाई पनि अहिले जति पनि गुरुसँग कुराकानी गरिरहेको छौँ होइन, सुनिरहँ जस्तो लागिरहेको छ, तर समयले कसलाई पनि पर्खिँदैन होइन। हामी चाहिँ एउटा छोटो ब्रेकतर्फ चाहिँ जानुपर्ने छ, त्यसपछि फर्केर उहाँसँग अझै कुराकानी गर्नु छ। अहिले लेट्स गो फर द सर्ट ब्रेक एन्ड विल बी राइट ब्याक। स्वागत छ यहाँलाई फेरि एकपटक र महाशिवरात्रिको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूलाई धेरै धेरै शुभकामना भन्दै हामी गुरुसँग कुराकानी गरिरहेको छौँ महाशिवरात्रिको बारेमा। र म सिधै फेरि एकपटक गुरुसँगै
कुराकानी गर्नेछौँ। सो गुरु, अब कुरा गरौँ जुन यो आगमन निगम भन्ने जुन यो प्रश्न आइरहेको छ, हाम्रो क्यामेरा पछाडिका जुन हाम्रो दाइहरू हुनुहुन्छ, सो उहाँले सोध्नु भएको छ, यो विषयमा गुरुले अलिकति उहाँलाई स्पष्ट गरिदिनु। हजुर, आगम यो ठुलो व्याख्या छ। आगमको त यति धेरै तन्त्र हो पुरा आगम भनेको। पशुपति पनि आगम घर छ, त्यहाँ पशुपतिनाथमा आगम भने तन्त्र हो, त्यहाँ पञ्चबलीको विधान हुन्छ, पञ्चबलीको विधान गरिन्छ। र आगमको सम्पूर्ण क्रम चाहिँ के हो, श्रुतिको जुन वेदको जुन अवस्था छ, दुईवटा धार छन्। एउटा आगमको धार भनेको सम्पूर्ण तन्त्रसँग आबद्ध छ। तान्त्रिक जुन नेपालका जसरी गणेशलाई पनि बलि चढ्छ, शिवजीलाई पनि त्यहाँ भैरवहरूलाई बलि चढाइन्छ, त्यो सम्पूर्ण आगम पद्धति अनुसार हुन्छ, विधि अनुसार हुन्छ। त्यो पनि एउटा बलि चढाउँदा पनि तत्सम्बन्धी देवताको, त्यो जसको बलि चढाइन्छ त्यो बलि चढाउँदा पनि तत्सम्बन्धी देवताको पुष्टिका लागि गरिन्छ, र जुन जसको बलि चढाइन्छ त्यसको पनि कल्याण हुनको लागि त्यसलाई मन्त्र सुनाइन्छ। त्यति महत्त्वपूर्ण छ। उसलाई पनि मुक्त गरिन्छ त्यो पशुलाई पनि। त्यसका साथसाथै त्यो तन्त्रको सम्पूर्ण आगम भनेको चाहिँ सम्पूर्ण तन्त्र हो, त्यो गुप्त विद्या हो। शिव र पार्वतीको संवादमा निहित छ। निगमको जुन क्रम छ, यो क्रम भनेको श्रुतिमा जति पनि श्रुतिको जुन वेदलाई श्रुति भनिन्छ, करोडौँ वर्षदेखि निरन्तर सुनेर परम्पराबाट जुन आयो, यो क्रम निरन्तर बढेको छ। जति पुराण, 18 पुराण, उपपुराणहरू, जति पनि शास्त्र, धर्मशास्त्रहरू छन्, यसले व्यवस्था र विधि गर्छ। त्यो व्यवस्था र विधि गर्छ। यो निगम र आगमको जुन सन्दर्भ छ, सँगैसँगै हिँड्छ। शरीर पनि जसरी तनु विस्तारै धातु र स्टुन पर्दै भनेर तन्त्र शब्द भन्छ। तन्त्र भनेको विस्तार हो र फेरि सङ्कुचन पनि हो, त्यो आगम हो, त्यो दिव्यता छ। त्यस कारणले त्यो दिव्य भावमा रहने नि त्यो क्रम हो। र यो नेपाल चाहिँ फेरि आगम भूमि हो, क्या तन्त्रको भूमि हो नि त। 15-20 हजार वर्षदेखि यो तान्त्रिक भूमि हो नेपाल। हजुर। र भगवान् शङ्कर पनि तन्त्रको आदि गुरुको रूपमा भगवान्लाई बौद्ध परम्परामा वज्रगुरु भनेर भनिन्छ। वज्रगुरु, ओम वज्रसिद्धि हुम फट भनिन्छ बौद्ध परम्परामा। वज्रसिद्धि हुम फट जुन मन्त्र छ, वज्रसिद्धि हुम फट भन्नुको कारण बौद्ध परम्परामा भगवान् शिवलाई पूजा गरिन्छ, वज्रसिद्धिको पूजा हुन्छ। हामी जुन वज्रसिद्धिको पूजा गर्छौँ, या महाकाल चक्रको पूजा गर्छौँ, त्यो सारा आगम अनुसार हुन्छ। पशुपतिनाथमा पनि आगम र निगम दुईटै पद्धति अनुसार पूजा हुन्छ। वैदिक मन्त्रद्वारा पूजा हुन्छ भने तान्त्रिक विधि अनुसार पनि हुन्छ। वैदिक र तन्त्रको जहाँ जुन भावमा अगाडि बढ्छ, त्यो आगम र निगमसँगै हिँड्छ, यो आधार हो। र शिवरात्रि पर्व पनि यो विशेष गरेर तान्त्रिकहरूको लागि, अघोर साधनको लागि रात्रिकालीन समय असाध्य महत्त्वपूर्ण मानिन्छ। र यो शिवरात्रि मङ्गलबार परेको छ। हजुर। त्यो गणेशजीको बार हो नि। गणेशको बारमा शिवरात्रि पर्व आफै पनि राम्रो मानिन्छ। हजुर। त्यस कारणले यो वर्षको शिवरात्रि आफै अद्भुत छ, अलौकिक छ, दिव्य छ। किनकि जसले कल्याण चाहन्छ गणेशको पूजा गरिन्छ, भगवान् शङ्करको पूजा गरिन्छ। र यसरी भगवान् गणपतिको दिन पऱ्यो, गणेशको पूजा गर्ने दिन भगवान् शिवरात्रि परेको छ। हजुर। सो शिवरात्रिमा थुप्रै कुराहरू हुन्छ, किनभने हामी सानैबाट देखिरहेका छौँ कि आगो बाल्ने हुन्छ, त्यहाँनिर अब उक्खु पड्काउने हुन्छ। जसरी अब हामी त तान्त्रिक भन्नुभयो, अब बाबाहरू हुन्छ नि, अब विभूति घसेर पनि हिँडेको देखिन्छौँ, रुद्राक्ष लगाइरहेका हुन्छन्। यसको विशेषता भन्नु पहिले त अब यो जुन यो बाबाहरू जुन पशुपतिमा हामी देख्छौँ, विभूतिहरू घसेर हिँड्ने, नागा बाबाहरू देख्छौँ। हजुर, त्यो घसेर हिँड्ने त्यसको बारेमा अलिकति हजुरले भनिदिनु। नागा भने अवधूत भनिन्छ, नागालाई अवधूत भनिन्छ, जसले सम्पूर्ण दिशाहरूलाई नै उसले वस्त्र भने। हामी त यो शरीर ढाक्नलाई वस्त्र धारण गर्छौँ, तर उसले पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायु, ईशान जुन दिशाहरू छन् नि, यो पृथ्वी, जल, तेज, वायु, आकाश नै उसले आवरण बनाएको छ। अवधूत हो त्यो। सोच्नुहोस्, त्यो हामी सामान्य शरीर ढाक्नलाई वस्त्र, लज्जा ढाक्नलाई हो वस्त्र, तर उनीहरूले त के सोचिरहेका छन्, तिनीहरू जीवन मुक्तिको लागि अनुभूति गरिरहेका छन्, नागा भइसकेका छन्। हामी जन्मदा पनि नाङ्गै जन्मिन्छौँ र समाप्त हुँदा पनि डरदा पनि नाङ्गै जन्मिन्छौँ। यो लोक लज्जाको लागि मात्रै आवरण हो, त्यो वस्त्र हो नि। विभिन्न प्रकार ब्रान्डेड कपडाहरू त लोक लज्जाको लागि हो, देखाउनलाई होला, के होला के होला। तर उनीहरूको चाहिँ अवधूत भगवान् शङ्कर चाहिँ वास्तवमा शङ्कर उपासना गर्ने भिन्न जटी, मुन्डी, सिखी आदि गरेका विभिन्न उपासनाका पद्धतिहरू छन्। कोही जटा पालेर विभूत दसेर भगवान् शङ्करको उपासना गर्छन्, रुद्राक्ष धारण गरेर। कसैले शिखा पालेर भगवान् शङ्करको शिखा पालेर तत्सम्बन्धित मार्गमा गएर गृहस्थ धर्मलाई अनुसरण। शिखा भन्नाले के? शिखा भनेको टुप्पी। टुप्पी, शिखा भने जो शिर हुन्छ नि, त्यस्तो हुँदै टुप्पी भनेर भनिन्छ। शिखा पाल्ने मतलब शिखा राखेर, जटा शिखा आदि गरेर राखेर। कोही विभूत दलेर भगवान् शङ्करको पूजा गर्छन् भने कोही घाँटीभरि रुद्राक्षको माला लगाएर भगवान् शङ्करको उपासना गर्छन्। आज शिवरात्रिमा हामी आम नेपालमा त शिव जताततै यो शिव देश भएको हुनाले, देवदेश भएको हुनाले, तान्त्रिक देश भएको हुनाले यो देशमा चाहिँ रुद्राक्ष जताततै पाइन्छ। रुद्राक्षको दर्शन गऱ्यो भने पनि भगवान् शङ्करको दर्शन गरेको फल प्राप्त हुन्छ भनेको छ। यदि तपाईँ शिवलिङ्गको दर्शन गर्न सक्नु भएन भने शिवको वास्तवमा आँसुबाट झरेको जुन आँखाबाट आँसु झर्यो, त्यो आँसु झरेको धरतीमा झरेको आँसुबाट नै
रुद्राक्ष प्रकट भयो। रुद्र अक्ष भने रुद्र भने भगवान शिव, शिवको आँखाबाट झरेको आँसुबाट रुद्राक्ष प्रकट भयो, त्यस कारणले शिवलाई प्रिय छ। त्यो प्रिय छ रुद्राक्ष भने, रुद्राक्ष भने त्यो चाहिँ धारण गरिसकेपछि त भगवान शङ्करको आँखाबाट खुसीको बेला झरेको आँसुबाट प्राप्त भएको रुद्राक्ष नेपालमा जताततै पाइन्छ, किन यो शिवभूमि हो नि त। नेपाल त शिवले परिक्रम विचरण गर्नु, मेचीदेखि महाकाली तराई पहाडी भेगमा यो 21वटा हिम नदीहरू छन् नेपालमा, र पूर्वको सुदूर पूर्वदेखि लिएर सुदूर पश्चिमसम्म विभिन्न ठाउँमा आज शिवालयमा धुमधामका साथ हामी ध्वनि बालिरहेको छ। बाटो छेक्ने पनि गर्छ नि बालकहरूले। किन बाटो छेक्ने भन्दा यो परम्परा हो प्राचीन कालमा, त्यो अलिकति चन्दा सङ्कलन गर्ने, त्यसपछि ती ध्वनि बाल्ने, रातभरि जागरण गर्ने त्यहाँ। हजुर, ध्वनि भनेको म हाम्रो दर्शकबिन्दुलाई चाहिँ भन्न चाहन्छु, ध्वनि भनेको चाहिँ आगो बाल्ने, किनभने चाहिँ अब सबैजनाले कन्फ्युज हुनसक्छ, बिकज अब यो वर्ड्सहरू चाहिँ होइन गुरु संस्कृत भएको हुनाले त्यो ध्वनि भने आगो बाल्ने, समिधा भनेको दाउरा हाल्ने होइन, समिधालाई दाउरालाई समिधा भनिन्छ, हालेर ध्वनि बाल्ने, त्यसरी पैसा सङ्कलन गर्छन् बच्चाहरूले। त्यो चन्दा उठाउनुको रिजन चाहिँ भनेपछि त्यो आगो बालेर रात्रिभरि जागरण गर्ने, त्यहाँ प्रसाद ल्याउने, विभिन्न प्रकारका खानाहरू ल्याउने, जहाँ उखु पड्काउने भन्नुभएको, त्यो चाहिँ वास्तव वज्र सिद्धिको लागि त्यो तान्त्रिक पूजा हो। त्यो उखु पड्काउने हाम्रो लोक परम्परा आयो, जस्तै उखु तताएर धुनी बालेको हुन्छ होइन, आगो बालेको हुन्छ, त्यहाँ उखु तताएर पड्काइन्छ, त्यो पनि वज्र सिद्धिको परम्परा हो। वज्र जुन छ नि, भगवान शङ्करको हातमा एउटामा वज्र छ, एउटामा त्रिशूल छ, एउटामा घन्टी छ, चारवटा नटराज स्वरूप छ भगवान शङ्करको। त्यो चारवटा हातको जुन स्वरूप छ त्यो भगवान अवलोकेश्वर भगवान बुद्धको जुन परम्परा छ, त्यसमा हातमा वज्र र घन्टी हुन्छ, वज्र घन्टी हुन्छ। त्यसरी त्यो रात्रिकालीन समय जुन जागरण गरिन्छ, जागरण गर्दाखेरि वज्र सिद्धिको लागि हामीले त्यो यी प्रकृतिमा जति वनस्पतिहरू छन् त्यहाँ डढाइन्छ, अनि विभूत गरेर विभूत दलिन्छ, अनि भगवानको दिव्य मन्त्रको भावका साथ मन्त्र पढिन्छ, ओम नमः शिवायको मन्त्र जप गरिन्छ, ध्वनि बालिन्छ, रुद्राक्ष धारण गरिन्छ, रातभरि जागरण गरिन्छ। आज त जाग्नै पर्छ दर्शकबिन सबैले। हजुर, विभूति भनेको चाहिँ खरानी हो गाइस है। त्यो अब धेरैलाई चाहिँ यो वर्ड्सहरू चाहिँ अलिकति हुन्छ नि गुरु होइन, हाम्रो बिस्तारै चेन्जेसहरू आइरहेको छ, त्यसले गर्दा पनि कतिपय वर्डहरू कतिपय शब्दहरू चाहिँ अब हाम्रो दर्शकबिनलाई थाहा नहुन सक्छ। सो अर्को गुरु, अब जस्तै कि शिवरात्रि महाशिवरात्रि भने बित्तिकै थुप्रै युवाहरू या भनौँ न नेपालीहरू थुप्रै चाहिँ अब गाँजा भाङ धतुरो खाएर हिँड्ने, यो चाहिँ शिवको प्रसाद हो भन्दै आजको दिन त खानुपर्छ भनेर आँखा नदेखि गरी खाइदिन्छन् कतिजना त होइन। सो यो चाहिँ कतिको ठिक हो जस्तो लाग्छ यहाँलाई? अब वास्तवमा नि यो विष र महाविष भनेर भनिन्छ। गाँजा भाङ धतुरो यो महाविष हो। हामी संसारमा हामीभित्र क्रोध छ, ईर्ष्या छ, लोभ छ, मोह छ, अहङ्कार छ, दम्भ छ नि त। यो जस्तै मानिस पनि त्यो खाएपछि कस्तो हुन्छ, एकदम रिल्याक्स आनन्द। अनि संसारमा तिमी जब मुक्तिको बाटोमा अगाडि बढ्छौ भने तिम्रो जीवनमा आनन्दको अनुभूति हुन्छ। संसारको महाविषमा मानिस जगटिएको छ, त्यस कारणले त्यो महाविष मन्द विष ग्रहण गर्छ मानिसले। र यो धेरैले मलाई सोध्नुहुन्छ यो भाङ धतुरो गाँजा खाने कि नखाने भन्नुहुन्छ। मैले भने चाहिँ तपाईँ खानुहोस्, मजाले खानुहोस्, तर फेरि त्यति मात्र होइन, त्योभन्दा माथि पनि अर्को भगवान शङ्करले त त्यो कालकुट विष पनि खानुभएको छ नि त। त्यो एकदमै कालकुट विष भनेको चाहिँ समुद्र मन्थन गर्दा निक्लेको जुन विष थियो, हलाहल कालकुट भयानक, त्यो चाहिँ जहाँ पर्यो त्यहीँ भस्म हुने, त्यो सबै डढेर समाप्त हुने, त्यो पनि पिउनु सक्नु पऱ्यो नि। कालकुट विष पनि पिउनु पऱ्यो, त्यो महाविष पनि पिउनु पऱ्यो, यो पनि पिउनु पऱ्यो, त्यो सबै सक्नु पऱ्यो। सबै त्यो सामर्थ्य छैन मानिसले पस्ने। त्यो त मानिसले एक थोपो मात्र त्यो कोब्राको विष हुन्छ नि, हजुर, त्यो कालकुट विष हो। त्यो त मानिसले एकैछिनमा 3 सेकेन्ड पनि मानिसले चढ भइहाल्छ। अनि शिवजीले चाहिँ त्यो कालकुट विष घाँटीमा धारण गर्नुभयो र चराचर जगतलाई कल्याण गर्नुभयो। त्यस कारणले भगवान शङ्करको नाम नीलकण्ठ भयो। हजुर, भगवान शङ्करलाई एउटा नाम नीलकण्ठ महादेव पनि भनिन्छ नि। एकदम घाँटी निलो भयो, त्यो कालकुट विष ग्रहण गर्नुभयो। यी मन्द विषहरू भगवानलाई चढाउने, संसारमा जो दुःख छ, अशुभता छ, अलि पछिल्लो समय त गाँजाको त ठुलो चर्चा भयो नि त संसारभरि। किनभने यसले चाहिँ रोग निवारण औषधि हो भनेर औषधिको रूपमा पनि प्राचीन कालमा यसलाई एन्टिबायोटिक रूपमा औषधिको रूपमा प्रयोग गर्थे। त्यसलाई सन्तुलित रूपमा, त्यसलाई व्यवस्थित रूपमा तपाईँले ग्रहण गर्दाखेरि अनिष्ट हुँदैन। तर मानिसले उत्पाद रूपमा खायो भने त ढलिहाल्छ। अघि तपाईँले हजुर, जुन यो खाने परम्परा छ होइन, गाँजा भाङ धतुरो जे पनि छ गुरु होइन, किनभने अब चाहे त्यो मदिरा पानी हो जे पनि हो, सबै एउटा शास्त्रले त्यसलाई निषेध गर्छ है, खानु हुँदैन भन्छ। हजुर, अब त खानु इच्छा छ भने लिमिटमा खानुहोस् होइन। अब आफ्नो वरिपरिलाई चाहिँ गाह्रो हुन गरी चाहिँ नगर्नुहोस्, किनभने सोसाइटीमा छौँ हामी, त्यो चाहिँ अलिकति ख्याल गर्नुहोस्, परिवार छ, सो त्यो सबै ख्याल गरेर चाहिँ लिनु होला। र जुन हजुरले भन्नुभयो यो जुन अब शिवले चाहिँ विष पनि कालकुट विष पनि ग्रहण गर्नुभयो, हामीले त्यो सामर्थ्य छ त हामीमा। यो कालकुट विषको बारे अलिकति भनिदिनुहोस् न। समुद्र मन्थन भयो, देवासुर सङ्ग्राम भनेछ, देवता र दानवको एकदम ठुलो सङ्घर्ष भयो। त्यसमा चाहिँ 14 प्रकार रत्नहरू निक्ले, लक्ष्मी, कौस्तुभ, पारी, जाहत, खजुरा, धन्वन्तरी, चन्द्रमा गरेर। चन्द्रमा पनि प्रकट भयो समुद्रबाट, समुद्र मन्थनबाट। त धन्वन्तरी पनि हातमा अमृतको घडा लिएर प्रकट हुनुभयो। सबभन्दा लक्ष्मी प्रकट हुनुभयो समुद्रबाट, समुद्र मन्थन को क्रममा।
14 रत्नहरू प्रकट हुँदाखेरि कालकोट विष पनि प्रकट भयो। चराचर जगत सबै हाहाकार भयो, सबै मर्न थाले, सम्पूर्ण रूपमा हाहाकार भयो। अनि भगवान शङ्करलाई सबै देवताहरू गरेर प्रार्थना गरेर प्रभु चराचर जगतको सृष्टि समाप्त हुने भयो भनेर भन्दाखेरि भगवान शङ्करले त्यो कालकोट विष सबै पान गरिदिनु हो, खाइदिनु हो। अनि त्यो घाँटीमा लगाएर राखिदिनु भयो, ननिल्नु हो र गङ्गाको आह्वान गर्नुभयो भनिन्छ। धेरै शास्त्र भिन्न कल्पभेदमा भिन्न भिन्न मतका कथाहरू छन्, तर भगवान शङ्करले घाँटीमा राखेर उहाँको नाम नीलकण्ठ पर्यो। आज पनि भगवान कसैलाई यदि कष्ट भयो भने, विषधरको कष्ट भयो भने नीलकण्ठ भयो। सर्प देख्यो भने हामी केटाकेटीमा नीलकण्ठ भगवान भन्थ्यौँ। नीलकण्ठ भनेपछि ती सर्पहरू भाग्थे भन्ने हो नि विश्वास, लोक विश्वास, जनविश्वास छ। त्यस कारणले भगवान शङ्करले त्यो कालकोट विष ग्रहण गर्नुभयो र त्यस कारणले नीलकण्ठ भगवानको नाम पर्यो। हजुर, त्यही भएर पनि हामी मानव जाति हौँ, सो मानव नै रहौँ होइन। भगवान भएर अब यो गर्नुभएको छ, त्यो लैलीमा चाहिँ नलागौँ। र आज महाशिवरात्रिको दिन आगो बाल्नुहोस्, धोनी बाल्नुहोस् भन्नु उहाँले भन्नुभएको छ। आगो बाल्नुहोस्, आफ्नो परिवारसँग बस्नुहोस् र मिठो मिठो खानुहोस्। र मलाई गुरु अर्को सोध्नु मन लागेको चाहिँ जुन यो आगो बालेर चाहिँ यो पकवानहरू खाइन्छ, अनि त्यसमा स्पेसली के हुन्छ? कन्दमूलहरू जस्तै आलु, त्यसमा तपाईँले आलु भयो, विभिन्न अहिले त यो कन्दमूल पाइने समय हो नि त। आलु, तरुल, भिन्न भिन्न प्रकारका फलफुल। नेपाल त फेरि यस्तो जडीबुटी औषधिको देश हो। तरुल पाइन्छ, आलु, विभिन्न प्रकार सामग्रीहरू छन् जो हामीले चाहिँ पोलेर खान सक्छौँ। त्यो विभूतमा त्यो जहाँ तपाईँले धोनी बाल्नुहुन्छ नि, आगो बाल्नुहुन्छ, ती पोलेर ती खाने, ती सत्सङ्ग गर्ने, ती गर्ने, त्यो कन्दमूल ती पोलेर खाने। र जसरी अलि गहुँ, जौ इत्यादि विभिन्न प्रकारका कोसा लाग्ने दानाहरू पनि पोलेर खाने विधान छ। त्यसलाई होलक भनिन्छ। त्यसको विधान त फेरि अर्को छ। त्यसमा अनि हवन गर्ने, अग्निको पूजा गर्ने, त्यसै आगो बाल्ने होइन नि त। पहिले अग्नि देवतालाई प्रसन्नताको लागि अग्निलाई हवन गर्ने, त्यसपछि त्यसमा विभिन्न प्रकार सामग्री औषधिहरू हाल्ने। त्यो फेरि यसको विज्ञान पनि छ है, यो धर्मशास्त्र मात्र होइन। त्यसमा जसरी आगो बालिसकेपछि विभिन्न प्रकार औषधिहरू हालिन्छ नि त त्यसमा, त्यसको धुवाँले त त्यो वरिपरिको जति पनि भाइरस, ब्याक्टेरिया, नराम्रो तत्त्वलाई त समाप्त गर्छ। आगो बालेपछि त त्यहाँको सारा वायु त जति पनि दूषित विजातीय तत्त्वहरू छन् नि, अलि आधुनिक भाषामा भन्दा भाइरस, ब्याक्टेरियाहरू जति छन् भाइरसहरू, त्यो त आगो बालिसकेपछि त्यो धुवाँले सारा वरिपरिको पर्यावरणलाई शुद्ध गर्छ। वायु शुद्धिको लागि हवन हो। हवन गरेपछि त्यहाँ आगो ताप्ने, सत्सङ्ग गर्ने, विभुत शरीरभरि लाउने, शिवजीको दिव्य भावमा उत्सव मनाउने। हजुर, यहाँ सँगसँगै शास्त्र सँगसँगै एउटा साइन्स पनि छ, विज्ञान पनि छ। धर्म र शास्त्र, धर्म विज्ञान हो। आधुनिक रूपमा साइन्स भनिन्छ, त्यो साइन्स नै शास्त्र त हो नि। शास्त्र भन्थ्यौँ हामी, अहिले साइन्स भन्छ। हजुर, हामी ऋषि भन्छौँ, आज रिसर्चर भन्छ। ओके, नयाँ कुरा आज मैले धेरै कुरा चाहिँ थाहा पाइरहेको छु राइट। सो हामी महाशिवरात्रिमा धेरैमा के थाहा बाटो छेक्ने र आगो बाल्ने त्यतिभन्दा धेरै कुराहरू चाहिँ थाहा थिएन। तर आज धेरै कुराहरू चाहिँ गुरुसँग कुराकानी भइरहेको छ। हामीसँग हुनुहुन्छ डाक्टर वासुदेव कृष्ण शास्त्रीजी हुनुहुन्छ। सो उहाँसँग कुराकानी भइरहेको छ। अहिले लेट्स गो फर द सर्ट ब्रेक एन्ड विल बी राइट ब्याक। स्वागत छ यहाँलाई फेरि एकपटक। हामीसँग हुनुहुन्छ आज महाशिवरात्रिको उपलक्ष्यमा डाक्टर वासुदेव कृष्ण शास्त्रीजी हुनुहुन्छ। सो उहाँसँग कुराकानी भइरहेको छ। हामीसँग समय निकै नै थोरै छ, तर उहाँसँग कुरा अझै धेरै गर्न मन लागिरहेको छ मलाई चाहिँ। र म बिहान द क्यामेरा पनि गर्नेछु अलिअलि राइट। सो गुरु है, हामी एकदमै अन्त्यतिर आइसकेका छौँ। अब यो महाशिवरात्रिको दिन परेको छ आज। हजुरले अझ भन्नुभयो कि आज गणपति मङ्गलबारको दिन पनि परेको छ, गणेशको दिन परेको छ। मङ्गलबार त गणेशको दिन हो। सिद्धि बुद्धि, हामीलाई बुद्धि चाहियो, सिद्धि चाहियो, अष्टसिद्धि, नवनिधि सबै चाहिन्छ नि मानिसलाई। सुख चाहियो, शान्ति चाहियो, सबै प्रकारले कल्याण चाहियो हामीलाई। हामीले शान्ति चाहन्छौँ, हामीले ह्याप्पिनेस, खुसी चाहन्छौँ होइन। र उन्नति प्रगति पनि, प्रोग्रेस पनि चाहन्छौँ, उन्नति प्रगति पनि चाहन्छौँ नि त। त त्यसलाई गणेशको बारको दिन शिवरात्रि पर्यो, कति दिव्य छ क्या। बार होपफुली सबैजनालाई चाहिँ यो आजको दिनबाट चाहिँ आनन्द र सुखमय होस्। र गुरु अब अन्त्यमा मलाई सोध्नु मन लागेको प्रश्न हजुरलाई के छ भन्दाखेरि जुन हामीले अब शिवताण्डव एउटा हामीले अब हुन त अब अहिलेको यङ जेनेरेसनलाई कमैलाई थाहा होला, तर शिवताण्डव भन्ने एउटा थियो तपाईँको। अब त्यो नृत्य गरेर शिव भाङ धतुरो खाएर एउटा कति आनन्द आउँछ त्यो अहिले पनि सुन्दाखेरि। मैले हजुरलाई पनि भने। सो यो बारेमा चाहिँ यसको पछाडि के चाहिँ छोटकरीमा अलिकति भनिदिनुहोस्। वास्तवमा भगवान शङ्करलाई नटराज भनिन्छ। नृता बसाने नटराज राजो ननाद ढक्कम नव पञ्चवारम। यसमा बडो दिव्य छ क्या। भगवान शङ्कर जब प्रसन्न हुनुभयो नि, कैलाशमा जब प्रसन्न हुनुभयो, त्यसपछि उहाँले डमरू बजाउनु। एक हातमा डमरू लिनुभयो, एक हातमा त्रिशूल लिएर दिव्य नृत्य गर्नुभयो। यति दिव्य नृत्य गर्नुभयो कि जटाकटा सम्भ्रम भ्रमण निलिम्ब निर्झरी त्यो नृत्य गर्नुभयो। र रावणले त्यो दिव्य भावलाई देख्यो। र रावणले रचेको त्यो शिवताण्डव स्तोत्र, त्यो रचनाकर्ता चाहिँ रावण हुन्। त्यो रावणको गृह प्रवेशमा सबैलाई बोलाएको थियो। बडा यो दिव्य छ। रावणको गृह प्रवेश हुँदै थियो लङ्कामा, हुँदाखेरि भगवान शङ्करलाई पनि बोलायो। भगवान शङ्करको दिव्य उपासना गर्थे रावणले। गर्दाखेरि प्रभु मैले के गरौँ कि गृह प्रवेश तपाईँ आउनु, मलाई मेरो मनोकामना पुरा हुने केही चिज दिनुहोस् भन्दाखेरि भगवान शङ्करले सोध्नुभयो तिमीलाई के दिउँ?
तिमीले बडो दिव्य धुमधामले गृह प्रवेश गर्यो, पूजा गर्यो होइन, लङ्कामा यस्तो दिव्य धुमधाम गर्यो, प्रभु मेरो यो जुन छ नि लङ्का स्वर्णमय बनाइदिनुहोस् भनिदिनु। तथास्तु भनिदिनु शङ्करले, तथास्तु नै कल्याण होस्, सुनै सुनको होस्, लङ्का नि सुनै सुनको भयो नि त। त्यो भगवान्सँग कृपा भयो। त्यसपछि भगवान् शङ्करलाई प्रसन्न गर्नलाई रावणले यो स्तोत्र गाएको। रावणले जटाकटा सम्भ्रम, यो हे प्रभु तपाईँ जटाधारी भगवान् यो 13वटा त्यसमा चाहिँ श्लोक छ, 12वटा चाहिँ श्लोक छ, 13वटा चाहिँ श्रुति अन्तिममा एउटा छ, 13वटा एउटा यस्तो दिव्य छ, पञ्चचामर छन्दमा छ यो। त्यो एक एक पञ्चचामर छन्द, छन्दहरू धेरै प्रकार छन्दहरू हुन्छन्, त्यसमा मैले पञ्चचामर छन्दमा छ यो शिवताण्डव स्तोत्र। ताण्डव स्तोत्रमा रावणले गाएर भगवान् शङ्करलाई प्रसन्न पार्यो, यस्तो दिव्य नृत्य गर्यो, मृदङ्ग बजाएर यस्तो दिव्य नृत्य गरे कि भगवान् शङ्करले तथास्तु भनेर सबै थोक तिम्रो मनोकामना पुरा होस् भने आशीर्वाद दिनुभयो। त्यो ताण्डव लङ्का बन्यो त्यसपछि। सो यो एउटा इतिहास पनि छ, मैले अलि भर्खर एउटा न्युजमा के हेरेको थिएँ भन्दाखेरि चाहिँ श्रीलङ्कामा जुन ठाउँमा त्यो लङ्का बनेको छ त्यहाँको माटो अझै पनि होइन, थुप्रै साइन्टिस्टहरूले चाहिँ अझै पनि त्यसमा रिसर्च गराएको छ, किनभने त्यस्तो माटो त्यो सोइल जुन त्यहाँनिर पाइएको छ त्यो संसारभरि कतै पनि छैन भनेर पनि एउटा उल्लेख गरिएको छ। हो नि, स्वर्णमय चाहिँ सुनको कण जस्तो छ, त्यसमा दिव्यता छ। श्रीलङ्कामा केही वर्ष पहिले पुगेको थिएँ, दिव्य छ कि त्यो के हो त, त्यो त मूल वास्तविक लङ्का थियो, त्यो त अहिले समुद्रमा नि गइसकेको छ। तर कैलाश पनि सिधै सम्पर्क नदी हिन्द महासागरदेखि कैलाशमा भगवान् शङ्कर बस्नुहुन्छ। यो 4वटा कैलाश छन्, एउटा मानसरोवरलाई पनि मानसरोवर र कैलाश मानसरोवर, कैलाश पारिपट्टि र मानसरोवर र कैलाश आम्ने सामने छन् कि तिब्बतमा पर्छ। र कैलाश अर्को कैलाश चाहिँ हाम्रो गौरी शङ्करलाई कैलाश भनिन्छ। यो कैलाश पनि पुराण भनेको छ, हाम्रो जुन गौरी शङ्कर हिमाल छ यो पनि कैलाश हो है। गुरुसँग जति कुरा गर्यो त्यति नै हुन्छ नि रमाइलो लागिरहेको छ, मलाई सुनिरहँ जस्तो लागिरहेको छ। तर हाम्रो समय चाहिँ लगभग सकिसकेको छ। गुरु धेरै धेरै धन्यवाद, हजुरले यहाँसम्म आइदिनु भयो र हजुरले थुप्रै कुराहरू चाहिँ हामीले सिकाएर जानुभएको छ। सो अन्त्यमा हाम्रो दर्शकबिनलाई छोटकरीमा के भन्न चाहनुहुन्छ भने? वास्तवमा आजको दिन शिवरात्रिको दिन धुमधामका साथ रात्रिकालीन समय, अब सन्ध्या भइसक्यो होइन, हामी प्रत्यक्षमै छौँ र रात्रिकालीन समय ध्वनि बाल्नुहोस् र ध्वनि गर्नुहोस्, ओम नमः शिवायको मन्त्र जप्ने, रातभरि 4 प्रहर भगवान् शङ्करलाई सम्झने, पूजा गर्ने, सबै परिवारसहित बसेर सामूहिक बसेर हुन्छ नि शिवालयमा, देवालयमा अथवा रुद्राक्षको फेदमा गएर पनि, जहाँ शिव मन्दिर त देशभरि यो शिव देश हो नि त, जहाँ पनि शिवलिङ्ग भेटाइन्छ, शिव मन्दिरहरू छन्, शक्तिका शिव नभए पनि भगवतीका मन्दिरहरू छन्, त्यहाँ गएर भगवान् शङ्करको पूजा गरौँ, रातभरि धुमधामका साथ उत्सव मनाउँ भन्न चाहन्छु। हजुर, रमाइलोसँग उत्सव मनाउनुहोस्, तर आफ्नो छरछिमेकी र आफ्नो वरिपरिलाई चाहिँ अलिकति ध्यान दिनु होला र जे पनि सेवन गर्नुहुन्छ अलिकति लिमिटमा गर्नु होला भन्दै धेरै धेरै धन्यवाद गुरु यहाँसम्म आइदिनु भएकोमा फेरि एकपटक यहाँलाई, राइट। सो यति भन्दै आज चाहिँ हामीहरू जाने बेला भइसक्यो। विल बी ब्याक टुमोरो 5 to 6 भन्दै किप वाचिङ कान्तिपुर टिभी HD एन्ड जय शम्भो।